नमस्ते सम्पूर्ण साथीहरूलाई सेल्फ स्टडी युट्युब च्यानलमा स्वागत छ। यो भन्दा अगाडिको भिडियोमा हामीले लिज फाइनेन्सिङबाट क्वेसन नम्बर 10 र क्वेसन नम्बर 11 को सल्भ गरेका थियौं। आजको यस भिडियोमा चाहिँ हामी लिज फाइनेन्सिङको अन्तिम क्वेसन यानी कि क्वेसन नम्बर 12 को सल्भ गर्न गएका छौं। यो क्वेसन नम्बर 12 सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी यो क्वेसनलाई पढ्ने छौं। यो क्वेसनले के भन्दैछ त्यो कुराहरू राम्रोसँग बुझ्ने छौं। त्यसपछि मात्रै हामी यो क्वेसनको सोलुसन गर्ने छौं। सो तपाईले पनि यो क्वेसन हेर्ने ल। A company must install ₹1 million of new machinery. एउटा कम्पनीले चाहिँ 1 मिलियन पर्ने एउटा नयाँ मेसिनरी चाहिँ इन्स्टल गर्नै पर्ने रहेछ। इट क्यान अब्टेन अ बैंक लोन फर 100% अफ द पर्चेज प्राइस। यो कम्पनीले चाहिँ यो पर्चेज प्राइसको 100% चाहिँ बैंकबाट लोन लिएर यो मेसिनरी किन्न सक्ने रहेछ। अर इट क्यान लिज द मेसिनरी फर 4 इयर्स। अथवा यो कम्पनीले चाहिँ 4 वर्षको लागि यो मेसिनरी भाडामा लिन सक्ने रहेछ। एज्युम द फलोइङ। अनि हामीलाई केही कुराहरू चाहिँ यहाँनिर एज्युम गर्न भनिरहेछ। सो ए नम्बरमा के भन्छ भनेदेखि एस्टिमेटेड मेन्टेनेन्स एक्सपेन्सेस आर 80,000 पर इयर पेएबल एट द एन्ड अफ इच इयर भनेको छ। यो मेसिनरीको एस्टिमेटेड भनेको अनुमानित यो मेन्टेनेन्स खर्च चाहिँ जम्मा 80,000 रुपियाँ लाग्ने रहेछ। यो चाहिँ प्रत्येक वर्षको अन्तिममा लाग्ने रहेछ। अन्डर आइदर द लिज अर द पर्चेज, चाहे यो लिज होस् चाहे पर्चेज होस्, द कम्पनी मस्ट पे, कम्पनीले चाहिँ तिर्नै पर्छ अरे। यो इन्सुरेन्स तिर्नै पर्छ अरे, प्रोपर्टी ट्याक्स पनि तिर्नै पर्छ अरे, अनि मेन्टेनेन्स कस्ट पनि तिर्नै पर्छ भनिरहेछ। बी नम्बरमा चाहिँ द फर्म्स ट्याक्स रेट इज 40%। यो फर्मको ट्याक्स रेट चाहिँ 40% दिएको छ। सी नम्बरमा द लोन वुड ह्याभ एन इन्ट्रेस्ट रेट अफ 15%। यो लोनको इन्ट्रेस्ट रेट चाहिँ 15% रहेछ। यानी कि यो जुन मेसिनरी छ यो मेसिनरी किन्नको लागि यो 1 मिलियन चाहिँ लोन लियो भने यसमा 15% इन्ट्रेस्ट चाहिँ लाग्ने रहेछ। 15% इन्ट्रेस्ट चाहिँ तिर्नुपर्ने रहेछ। डी नम्बरमा चाहिँ यहाँनिर हामीलाई यो लिज रेन्ट दिएको छ। लिज रेन्ट चाहिँ 3 लाख रुपियाँ लाग्ने रहेछ। यो लिज रेन्ट तिर्दाखेरि चाहिँ प्रत्येक वर्षको अन्त्यमा तिर्नुपर्छ भनिरहेछ। अनि लिज रेन्ट चाहिँ 4 वर्षसम्म तिर्नुपर्ने रहेछ। यी नम्बरमा चाहिँ डेप्रिसिएसनको मेथड दिएको छ। डेप्रिसिएसनको मेथड चाहिँ स्ट्रेट लाइन दिएको छ। एफ नम्बरमा के भन्छ भनेदेखि एज्युम द्याट, मानौ द कम्पनी विल कन्टिन्यू, कम्पनीले चाहिँ कन्टिन्यू गर्छ अरे टु युज द मेसिन बियोन्ड द एक्सपाइरेसन अफ द लिज। यो लिजको पिरियड सकिसके पछाडि पनि हैन, यो लिज चाहिँ 4 वर्षको लागि लिन्छ भनेको छ माथि क्वेसनमा। यहाँनिर है मेसिन चाहिँ 4 वर्षको लागि लिजमा लिन्छ भनेको छ। अब यो लिजको पिरियड सकिसके पछाडि पनि हैन, यो लिजको पिरियड चाहिँ सकिसकेपछि पनि यो कम्पनीले चाहिँ यो मेसिन चाहिँ युज गर्छ भनिरहेछ है। यहाँनिर हेर्ने त एज्युम द्याट, मानौ द कम्पनी विल कन्टिन्यू, कम्पनीले चाहिँ कन्टिन्यू गर्छ अरे टु युज द मेसिन, यो मेसिन युज गर्नको लागि बियोन्ड द एक्सपाइरेसन अफ द लिज। यो लिज सकिसके पछाडि पनि यो कम्पनीले चाहिँ यो मेसिन चाहिँ युज गर्न कन्टिन्यू गर्छ भन्दैछ। एन्ड मस्ट पर्चेज, अनि पर्चेज गर्छ अरे इट एट एन एस्टिमेटेड रेसिडियल भ्यालु अफ ₹1 लाख एट द एन्ड अफ द 4 इयर। यो 4 वर्षको अन्त्यमा हैन, यो लिजको पिरियड चाहिँ सकिसके पछाडि यो मेसिन चाहिँ कम्पनीले जम्मा 1 लाख रुपियाँमा किन्छ अरे। यानी कि यो के भयो त, अब यो भनेको यसको क्यास स्यालवेज भ्यालु हुने भयो ल। यतिमा किन्छ भन्नुको अर्थ यसको यो मार्केट प्राइस हो। मार्केट प्राइस भनेको क्यास स्यालवेज भ्यालु हो ल। यो क्यास स्यालवेज भ्यालु यहाँनिर 1 लाख दिएको छ। यो 4 वर्षको अन्तिममा दिएको छ है। सो यति इन्फर्मेसन चाहिँ यो क्वेसनमा दिएको छ। अनि तल हामीलाई के भनिरहेछ भनेदेखि डिटरमाइन वेदर द फर्म सुड गो फर लिजिङ अर आउनिङ अफ द मेसिनरी बाई क्यालकुलेटिङ। यो तलको कुराहरू चाहिँ क्यालकुलेट गरेर यो कम्पनी चाहिँ लिजिङतिर जानुपर्छ कि आउनिङतिर जानुपर्छ, अथवा यो मेसिनरी चाहिँ भाडामा लिनुपर्छ कि खरिद गर्नुपर्छ भनेर सोधिरहेछ। यहाँनिर हामीलाई ए नम्बरमा चाहिँ कस्ट अफ आउनिङको कस्ट क्यालकुलेट गर्न भनिरहेछ। बी नम्बरमा चाहिँ कस्ट अफ लिजिङको कस्ट क्यालकुलेट गर्न भनिरहेछ। अनि यहाँ तेस्रो नम्बरमा चाहिँ नेट एडभान्टेज टु लिजिङ, यो नेट एडभान्टेज टु लिजिङलाई हामी सर्ट फर्ममा एनएएल भन्छौँ। यो एनएएल चाहिँ क्यालकुलेट गर्न भनिरहेछ है। सो अब चाहिँ हामी यो क्वेसनको सल्भ गर्छौँ। यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी यसको गिभनहरू सार्छौँ ल। यो प्रब्लम नम्बर 3.12, यसको गिभनहरू सार्दाखेरि हामीले सुरुमा जहिले पनि दुईवटा अल्टरनेटिभ सार्नुपर्छ। पहिलो अल्टरनेटिभ भनेको लिजिङ अल्टरनेटिभ हो, LEASING लिजिङ अल्टरनेटिभ भन्ने। अनि दोस्रो अल्टरनेटिभ भनेको पर्चेजिङ अल्टरनेटिभ, PURCHASING पर्चेजिङ अल्टरनेटिभ, अल्टर यानी ATIV अल्टरनेटिभ। यो दुईवटा अल्टरनेटिभ हामीले सार्नु पर्यो है।
अब हामी यसको गिभनहरू सार्छौँ ल। यसको गिभनमा चाहिँ हामीलाई सुरुमा यो मेसिनरीको कस्ट दिएको छ। हेर्ने त मेसिनरीको कस्ट चाहिँ 1 मिलियन दिएको छ। यो 1 मिलियन पर्ने नयाँ मेसिनरी चाहिँ कम्पनीले इन्स्टल गर्नै पर्छ भनेको छ, यानि कि यो मेसिनरीको कस्ट भयो ल। यसलाई हामी लोन पनि भन्न सक्छौँ, किनकि यहाँनिर मेसिनरीहरू चाहिँ पर्चेस गर्दाखेरि जहिले पनि लोन लिएर पर्चेस गरिन्छ। सो तपाईँले यहाँनिर कस्ट अथवा लोन भन्नु पर्यो ल। यो कस्ट अथवा लोन चाहिँ कति दिएको छ त? यो भनेको 1 मिलियन दिएको छ। 1 मिलियन भनेको कति हो? 1 मिलियन भनेको 10 लाख हो ल। त्यस पछाडि यहाँनिर यो मेसिनरी चाहिँ कि त लोन लिएर पर्चेस गर्नुपर्छ भनेको छ, कि त भाडामा चाहिँ लिनुपर्छ भनेको छ। भाडामा लिँदाखेरि चाहिँ 4 वर्षसम्मको लागि लिनुपर्छ भनिरहेको छ। सो एन भनेको कति हुने भयो त? एन भनेको 4 इयर्स हुने भयो ल। यता पनि 4 इयर्स, उता पनि 4 इयर्स, दुवैतिर एन चाहिँ सेम हुन्छ ल। एन भनेको 4 इयर्स हुने भयो। अनि तल हामीलाई यहाँनिर केही कुराहरू चाहिँ एज्युम गर्न भनिरहेछ। यो नम्बरमा मेन्टेनेन्स कस्ट दिएको छ। यो मेन्टेनेन्स कस्ट चाहिँ 80,000 दिएको छ। मेन्टेनेन्स कस्ट MAINTENANC मेन्टेनेन्स कस्ट, यो मेन्टेनेन्स कस्ट चाहिँ 80,000 दिएको छ। यो 80,000 चाहिँ प्रत्येक वर्षको अन्त्यमा लाग्छ भनिरहेछ है। अब यो क्वेसनमा चाहिँ तपाईँहरूले यो मेन्टेनेन्स कस्ट राख्नु पर्दैन ल। किन राख्नु पर्दैन भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले हिसाब गर्दा भन्छु। सुरुमा चाहिँ हामी यसको गिभनहरू सारिहाल्छौँ। बी नम्बरमा चाहिँ यो फर्मको ट्याक्स रेट दिएको छ। ट्याक्स रेट चाहिँ 40% दिएको छ। TAX ट्याक्स RAT रेट भनौँ। यो ट्याक्स रेट चाहिँ कति दिएको छ त? 40% दिएको छ। सी नम्बरमा चाहिँ हामीलाई यो लोनको इन्ट्रेस्ट रेट चाहिँ 15% दिएको छ। इन्ट्रेस्ट रेट भनौँ INTEREST इन्ट्रेस्ट रेट। यसलाई हामी के भन्छौँ? कस्ट अफ डेट पनि भन्छौँ होइन। अनि यसलाई हामी केडीले चाहिँ डिनोट गर्छौँ ल। यो केडी चाहिँ कति दिएको छ त? केडी भनेको यो क्वेसनमा जम्मा 15% दिएको छ। त्यस पछाडि हामीलाई डी नम्बरमा चाहिँ यहाँनिर लिज रेन्ट दिएको छ। लिज रेन्ट चाहिँ 3 लाख दिएको छ। लिज रेन्ट भनौँ। लिज रेन्टलाई चाहिँ हामी LT ले डिनोट गर्छौँ। LEASE लिज RENT रेन्ट। यसलाई हामी LT ले डिनोट गर्छौँ। यो चाहिँ 3 लाख रुपियाँ दिएको छ। लिज रेन्ट चाहिँ प्रत्येक वर्षको अन्तिममा तिर्छ भनिरहेछ। अनि अब यसको पिरियड पनि कति हुने भयो? यसको पिरियड पनि 4 इयर्स नै हुने भयो। क्वेसनमा भनेको छ 4 वर्षको लागि चाहिँ लिज रेन्टमा यो मेसिनरी लिन सकिन्छ भनेर। त्यस पछाडि हामीलाई ई नम्बरमा चाहिँ डेप्रिसिएसनको मेथड दिएको छ ल। डेप्रिसिएसन मेथड भनेर लेख्दै मैले। डेप्रिसिएसन METHOD मेथड, यो चाहिँ SLM दिएको छ है। अनि एफ नम्बरमा चाहिँ हामीलाई यहाँनिर यसको रेसिडुअल भ्यालु दिएको छ। यो रेसिडुअल भ्यालु भनेको चाहिँ क्यास स्याल्भेज भ्यालु हो। 4 वर्षको अन्तिममा चाहिँ यो कम्पनीले चाहिँ यो मेसिन चाहिँ कतिमा किन्छ भनेको छ? यो लिजमा लिएको मेसिन चाहिँ यतिमा किन्छ भनेको छ, 1 लाखमा। यानि कि यो भनेको यसको के प्राइस भयो त? सेलिङ प्राइस भयो कि कम्पनीले 1 लाखमा किन्छ भन्नुको अर्थ यो भनेको यसको सेलिङ प्राइस भयो होइन। उसले पर्चेस गर्छ नि त, पर्चेस त त्यही सेलिङ प्राइसमा गर्ने हो नि त। त्यही भएर यो भनेको सेलिङ प्राइस भयो। सेलिङ प्राइस भनेको क्यास स्याल्भेज भ्यालु भयो ल। यो तरिकाबाट तपाईँले बुझ्नु होला। यो क्यास स्याल्भेज भ्यालु यहाँनिर दिएको छ। क्यास स्याल्भेज भ्यालु चाहिँ RS 1 लाख दिएको छ है। यति इन्फर्मेसन चाहिँ हामीलाई यो क्वेसनमा दिएको छ। अनि अब यसको आधारमा चाहिँ हामीलाई तल पहिलो नम्बरमा चाहिँ कस्ट अफ आउनिङ क्यालकुलेट गर्न भनिरहेछ ल। कस्ट अफ आउनिङ हामीलाई क्यालकुलेट गर्न भनिरहेछ। अहिलेसम्म हामीले जति पनि हिसाबहरू गरेका थियौँ त्यो हिसाबहरूमा चाहिँ हामीलाई सुरुमा कस्ट अफ लिजिङ क्यालकुलेट गर्न भन्थ्यो, तर यो हिसाबमा चाहिँ हामीलाई सुरुमा कस्ट अफ आउनिङ, यो आउनिङको कस्ट चाहिँ क्यालकुलेट गर्न भनिरहेछ है। अब यो आउनिङको कस्ट हामीले क्यालकुलेसन गर्नु पऱ्यो। क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीले स्टेप बाई स्टेप रूपमा गर्नुपर्ने हुन्छ। कस्ट अफ आउनिङ भन्ने। अब हामीले स्टेप 1 मा के क्यालकुलेट गर्नु पर्यो त? स्टेप 1 मा चाहिँ एनुअल पेमेन्ट क्यालकुलेट गर्नुपर्छ। एनुअल पेमेन्ट यानि कि यसको वार्षिक पेमेन्ट चाहिँ कति हुन्छ त? यो 1 मिलियन चाहिँ लोन लिइसके पछाडि यसमा वार्षिक रूपमा कति किस्ता तिर्नुपर्छ हो, त्यो चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। अब यसको फर्मुला भनेको लोन अमाउन्ट LOAN लोन AMOUNT अमाउन्ट अपन PVIFA KD एन इयर हुन्छ। लोन अमाउन्ट भनेको 1 मिलियन छ। 1 मिलियन भनेको 10 लाख रुपियाँ। PVIFA केडी भनेको कति छ? केडी भनेको नि त, केडी भनेको 15% छ। हामीले 15% राख्नु पर्यो यहाँनिर। अनि एन भनेको कति छ? एन भनेको 4 इयर्स छ। यो 4 इयर हामीले यहाँनिर राखिदिनु पर्यो। अब के गर्नु पर्यो त? यो माथिको जस्ताको त्यस्तै सार्ने, तल भनेको हामीले यसको फ्याक्टर युज गर्नु पर्यो ल। सिम्पली तपाईँले के गर्नु पर्यो त? PVIFA टेबल अब पल्टाउनु पर्यो। PVIFA टेबलमा 15% एन भनेको कति छ? एन भनेको 4 इयर होला। यहाँनिर एनए लेखेको छ।
एन भनेको 4 इयर छ, यो 15% भयो। 15% मा 4 इयरको भ्यालु भनेको कति छ हेर्नु त, 2.8550 छ। हो यसले चाहिँ तपाईँले डिभाइड गर्नु पर्यो, 2.8550 2.8550 यसले डिभाइड गर्दाखेरि चाहिँ कति आउने रहेछ भनेदेखि माथि 10 लाख डिभाइडेड बाई 2.8550 ले डिभाइड गर्दाखेरि यो 35,262.697 आउने रहेछ। म यसलाई राउन्डिङ गरेर राखिदिन्छु। राउन्डिङ गरेर राख्दाखेरि चाहिँ आरएस 3,50,000 चाहिँ रहेछ है, 3,50,263 हुन्छ ल। 3,50,263 चाहिँ यसको एनुअल पेमेन्ट आउँछ है। सुरुमा हामीले यसरी एनुअल पेमेन्ट क्यालकुलेट गर्नु पर्यो। त्यस पछाडि यसलाई हामीले अब लोन एमोर्टाइजेसन सेड्युल बनाएर चाहिँ देखाउनु पर्ने हुन्छ। सो अब स्टेप 2 तिर जानु पर्यो ल। स्टेप 2 भन्ने एसटिइपी स्टेप 2, स्टेप 2 मा हामीले लोन एमोर्टाइजेसन सेड्युल चाहिँ बनाउनु पर्ने हुन्छ। PREPARATION प्रिपेरेसन अफ LOAN लोन AMORTIZATION एमोर्टाइजेसन SCHEDUL सेड्युल भन्ने ल। यो मैले एकदमै छिटो छिटो गरिदिरहेको छु किनकि तपाईँले अगाडिको क्लासहरुमा यो सबै कुराहरू सिकिसक्नु भएको छ है। अब यो अन्तिम क्वेसन हो हैन, अन्तिम क्वेसन मैले नगर्दा पनि हुन्छ, त्यही पनि अलिकति डिफ्रेन्ट टाइपको छ, त्यही भएर मैले यो क्वेसन चाहिँ सल्भ गरिदिरहेको छु है। अब हामीले यसको फर्मेट बनाउनु पर्यो। यहाँनिर सुरुमा हामीले इयर देखाउनु पर्छ, त्यस पछाडि यसको बिगिनिङ ब्यालेन्स, यहाँनिर पेमेन्ट, यहाँनिर इन्ट्रेस्ट, यहाँनिर रिपेमेन्ट अफ प्रिन्सिपल, अनि लास्टमा रिमेनिङ ब्यालेन्स भनेर चाहिँ देखाउनु पर्यो। सुरुमा हामीले के देखाउनु पर्यो त, सुरुमा इयर YEAR, इयरमा 1 2 3 4, यहाँनिर चाहिँ पेमेन्ट चाहिँ प्रत्येक वर्षको अन्तिममा गर्छ भनेको छ, त्यही भएर 1 देखि नै देखाउनु पर्यो। यदि पेमेन्ट चाहिँ प्रत्येक वर्षको सुरुमै गर्छ भनेको थियो भने त्यस्तो अवस्थामा 0 देखि देखाउनु पर्थ्यो। त्यस पछाडि यहाँनिर हामीले बिगिनिङ ब्यालेन्स BEG बिगिनिङ ब्यालेन्स भनेर देखाउनु पर्यो। अनि यहाँ पेमेन्ट देखाउनु पर्यो, यहाँनिर INTEREST इन्ट्रेस्ट, यहाँनिर REPAYMENT रिपेमेन्ट अफ प्रिन्सिपल भनेर देखाउनु पर्यो। लास्टमा REMAING रिमेनिङ लोन अथवा रिमेनिङ ब्यालेन्स भनेर देखाउनु पर्यो ल। अब यो पेमेन्ट एभ्री इयर सेम हुन्छ। पेमेन्ट कति आएको छ, पेमेन्ट भनेको 3,50,263 आएको छ, त्यही भएर यही पेमेन्ट हामीले एभ्री इयर सेम देखाइदिनु पर्यो। 3,50,000 3,50,263 3,50,263 3,50,263, यहाँ पनि 3,50,263, यहाँ पनि 3,50,263 है। अब बिगिनिङ ब्यालेन्समा सुरुमा हामीले यो लोन अमाउन्ट देखाउनु पर्ने हुन्छ। लोन अमाउन्ट भनेको 1 मिलियन छ। 1 मिलियन भनेको कति हो, 1 मिलियन भनेको 10 लाख हो ल। यो 10 लाख हामीले सुरुमा देखाइदिनु पर्यो। 10 लाख भनेको 1 को पछाडि 6 वटा 0, यसको 15% गर्नु पर्यो। इन्ट्रेस्ट रेट भनेको 15% दिएको छ। 15% कति हुन्छ, 10 लाखको 15% भनेको 1,50,000 हुन्छ। अब यो पेमेन्टभित्र इन्ट्रेस्ट र रिपेमेन्ट अफ प्रिन्सिपल समावेश हुन्छ। पेमेन्टभित्र इन्ट्रेस्ट यति भइसके पछाडि बाँकी रहेको भनेको रिपेमेन्ट अफ प्रिन्सिपल हुन्छ, त्यही भएर यो रिपेमेन्ट अफ प्रिन्सिपल निकाल्नका लागि यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि कति हुन्छ भनेदेखि यो घटाउँदाखेरि चाहिँ जम्मा 2,263 हुने रहेछ, 2,263। अब यो रिमेनिङ लोन निकाल्नका लागि चाहिँ यो बिगिनिङ ब्यालेन्ससँग अथवा यो लोन अमाउन्टसँग यो रिपेमेन्ट अफ प्रिन्सिपल घटाउनु पर्यो। यो घटाउँदाखेरि चाहिँ 7,79,737 हुन्छ। अब यही अमाउन्ट हामीले अगाडि ल्याउनु पर्यो, 7,79,737। यसको फेरि 15% गर्नु पर्यो। यसको 15% गर्दाखेरि चाहिँ 1,19,961 हुने रहेछ, 1,19,961 हुने रहेछ। यो ठ्याक्कै यति हुँदैन हैन, मैले राउन्डिङ गरेर चाहिँ राखिदिएको छु ल। जस्तो तपाईले यो क्यालकुलेट गर्नुभयो भने कति हुन्छ भनेदेखि 7,79,737 को 15% गर्नुभयो भने यो यति चाहिँ हुन्छ ल। मैले राउन्डिङ गरेर चाहिँ राखिदिएको छु। राउन्डिङ गर्दाखेरि यो 1 बढाएर चाहिँ राखिदिएको छ है। अब यसमा यो घटाएर यो निकाल्नु पर्यो। यो कति हुन्छ भनेदेखि 2,30,302 हुन्छ, 2,30,302। अब यसमा यो घटाएर यो निकाल्नु पर्यो। यो 5,69,435 हुन्छ। अब यो 5,69,435 हामीले अगाडि ल्याउनु पर्छ हैन, 5,69,435। यसको फेरि 15% गर्नु पर्यो। यसको 15% चाहिँ 85,415 हुने रहेछ, 85,415। यो पनि मैले राउन्डिङ गरेर राखिदिएको छु। अब यसमा यो घटाएर यहाँनिर हामीले लेख्नुपर्छ। यो घटाउँदाखेरि 2,64,848 हुने रहेछ, 2,64,848। अब हामीले यसमा यो घटाएर यहाँ लेख्नुपर्ने हुन्छ। यो भनेको 3,00,000
4,587 हुने रहेछ। अब यही 3,04,587 हामीले अगाडि ल्याउनु पऱ्यो। 3,04,587 यहाँनिर एउटा पेमेन्ट बढी लेखेको छु मैले, यसलाई काटिदिउँ। यसको 15% गर्नु पऱ्यो। 15% भनेको 45,688 हुन्छ। अब यसमा यो घटायो भने यो आउने हो, त्यही भएर यसमा यो घटाउनु पऱ्यो ल। यसमा यो घटाउँदाखेरि चाहिँ 3,04,575 आउने रहेछ। 1 10 100 1000 10,000 लाख 3,04,575 आउँछ। अब यसमा यो घटाउनु पऱ्यो ल। यसमा यो घटाउँदाखेरि चाहिँ लास्टमा 12 रुपियाँ चाहिँ बच्छ। यो 12 रुपियाँ भनेको 0 बराबर हो। यो चाहिँ किन 12 रुपियाँ लास्टमा उब्रियो, किनकि यो चाहिँ राउन्डिङ इररले गर्दाखेरि लास्टमा 12 रुपियाँ उब्रियो होइन। लास्टमा चाहिँ 0 आउनुपर्छ तर 0 आएन। यो किन यस्तो भयो, किनकि मैले चाहिँ यहाँनिर सबै हिसाबहरू राउन्डिङ गरेर चाहिँ गरिदिएको छ है। सो तपाईँले अब लास्टमा के लेखिदिनु पऱ्यो भनेदेखि REMAINING रिमेनिङ LOAN लोन इज RS12 DUE ROUNDING राउन्डिङ ERROR इरर भनेर यसरी लेखिदिनु पऱ्यो ल। स्टेप 2 मा तपाईँले यसरी लोन एमोर्टाइजेसन सेड्युल तयार पार्नुपर्ने हुन्छ। अब स्टेप 3 होइन, स्टेप 3 मा चाहिँ तपाईँले यो आउनिङको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पऱ्यो ल। क्यालकुलेसन अफ कस्ट अफ आउनिङ भन्दैला मैले OWNING आउनिङ। अब यसको हामीले यहाँनिर फेरि टेबल चाहिँ यहाँनिर बनाउनु पऱ्यो। टेबल एकदमै सिम्पल रहेको छ होइन। यो टेबल म सरर बनाइदिइहाल्छु। सुरुमा तपाईँले यहाँनिर इयर देखाउनु पऱ्यो होइन, इयर देखाउनु पऱ्यो। त्यस पछाडि यसको पेमेन्ट देखाउनु पऱ्यो। अनि यहाँनिर इन्ट्रेस्ट देखाउनु पर्छ, डिप्रिसिएसन देखाउनु पर्छ होइन। अनि ट्याक्स सेभिङ कति गर्छ यसले त्यो कुरा देखाउनु पऱ्यो। अनि यहाँनिर क्यास फ्लो आफ्टर ट्याक्स अनि यसको फ्याक्टर र लास्टमा प्रेजेन्ट भ्यालु देखाउनु पऱ्यो ल। अब यहाँनिर चाहिँ तपाईँले मेन्टेनेन्स कस्ट चाहिँ देखाइराख्नु पर्दैन है। हेर्ने त क्वेसनमा चाहिँ मेन्टेनेन्स कस्ट दिएको छ नि त 80,000 रुपियाँ, त्यही पनि तपाईँले देखाइराख्नु पर्दैन। किन देखाउनु पर्दैन भनेदेखि नि तपाईँलाई क्वेसनमा चाहिँ यसरी यो एक्सपाइरेसन पिरियड चाहिँ पछाडि पनि होइन, यो लिजको एक्सपाइरेसन पिरियड पछाडि कम्पनीले चाहिँ त्यो मेसिन आफै किनेर युज गर्छ भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो मेन्टेनेन्स कस्ट चाहिँ देखाइराख्नु पर्दैन है। यहाँनिर हेर्ने त के भनेको छ यहाँनिर द कम्पनी विल कन्टिन्यू टु युज द मेसिन बियोन्ड द एक्सपाइरेसन अफ द लिज। यो लिजको पिरियड सकिसके पछाडि पनि यो कम्पनीले चाहिँ यो मेसिन युज गरिरहेको छ अरे होइन, पर्चेज गर्छ अरे। त्यही पनि कतिमा पर्चेज गर्छ अरे, 1 लाखमा पर्चेज गरेर युज गरिरहेको छ भनेको छ नि हो। यसरी तपाईँलाई क्वेसनले भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो मेन्टेनेन्स कस्ट चाहिँ देखाइराख्नु पर्दैन ल, किनकि कम्पनीले आफै मेसिन किनेको छ नि त हो। यसरी आफै मेसिन किनेको छ भनेर क्वेसनले भन्छ भने त्यस्तो अवस्थामा तपाईँले यो मेन्टेनेन्स कस्ट चाहिँ देखाउनु पर्दैन है। अब यो लाइन चाहिँ तपाईँलाई यो क्वेसनमा भनेको थिएन भने त्यस्तो अवस्थामा तपाईँले यो मेन्टेनेन्स कस्ट चाहिँ देखाउनु पर्थ्यो। अनि तपाईँले यो 11 जसरी नै यसको सल्भ गर्नुपर्ने हुन्थ्यो। तर अब यो लाइन भनिसके पछाडि तपाईँले यो मेन्टेनेन्स कस्टलाई नराख्दा पनि हुन्छ ल। सो मैले यहाँनिर मेन्टेनेन्स कस्टलाई चाहिँ यहाँनिर राखेको छैन है, तपाईँले पनि नराखिकन गर्नु होला। तपाईँले के कुरा चाहिँ बुझ्नु पऱ्यो भनेदेखि यसरी लिजको पिरियड सकिसके पछाडि कम्पनीले त्यो मेसिन चाहिँ पर्चेज गरेर युज गरिरहेको छ भनेर क्वेसनमा भनेको छ भने त्यस्तो अवस्थामा मेन्टेनेन्स कस्ट चाहिँ नराख्दा पनि हुने रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो ल। सो अब हामी यसको सोल्युसन गर्छौँ। यही कुरा तपाईँले बुझ्नुपर्ने छ यो क्वेसनमा। योभन्दा नौलो कुराहरू यो क्वेसनमा दिएको छैन है। अब इयर भन्नु पऱ्यो। इयरमा 1 2 3 4 जम्मा 4टा वर्ष तपाईँले देखाइदिनु पऱ्यो। त्यस पछाडि पेमेन्ट भनेको त्यही माथिको कपी गर्ने हो। 3,50,263 छ, यही कपी गर्नु पऱ्यो। 3,50,263 3,50,263 3,50,263 3,50,263 माथिको पेमेन्ट ल्याएर तल कपी गर्ने हो। अब यहाँनिर इन्ट्रेस्ट हुन्छ होइन, INTEREST इन्ट्रेस्ट पनि त्यही माथिको ल्याएर सार्ने हो। यो कति छ, पहिलो इयरको इन्ट्रेस्ट भनेको 1,50,000 छ, यो 1,50,000 यहाँनिर सार्नु पऱ्यो। दोस्रो वर्षको इन्ट्रेस्ट भनेको 1,19,961 छ, यो सार्नु पऱ्यो 1,19,961। तेस्रो वर्षको इन्ट्रेस्ट भनेको 85,415 छ, यो सार्नु पऱ्यो 85,415। चौथो वर्षको इन्ट्रेस्ट भनेको 45,688 छ, यो सार्नु पऱ्यो ल 45,688।
688 यसरी तपाईँले सार्नु पर्यो है। यो इन्ट्रेस्ट भनेको प्रत्येक वर्ष घट्दै आएको हुन्छ। अनि अब तपाईँले यहाँनिर डेप्रिसिएसन देखाउनु पर्ने हुन्छ। डेप्रिसिएसन त क्वेसनमा दिएको छैन, तपाईँले क्याल्कुलेट गर्नु पर्यो। डेप्रिसिएसनको मेथड चाहिँ कुन दिएको छ त हेर्ने त। डेप्रिसिएसनको मेथड भनेको स्ट्रेट लाइन मेथड दिएको छ। अब तपाईँले स्ट्रेट लाइन मेथडको फर्मुला युज गरेर तपाईँले डेप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। स्ट्रेट लाइन मेथडमा चाहिँ प्रत्येक वर्षको डेप्रिसिएसन भनेको सेम हुन्छ है। सो तपाईँले अब यहाँनिर डेप्रिसिएसन चाहिँ क्याल्कुलेट गर्नु पर्यो। यहाँ म तल क्याल्कुलेट गरिदिन्छु। एनुअल डेप्रिसिएसन भन्ने यसको फर्मुला भनेको कस्ट माइनस बुक स्याल्भेज भ्यालु अपन LIFE लाइफ अफ मेसिन। MSCHINE मेसिन है। अब कस्ट भनेको 1 मिलियन छ। 1 मिलियन भनेको 10 लाख रुपियाँ होइन त। अब बुक स्याल्भेज भ्यालु 0 छ, ठिक छ। अब यसको लाइफ भनेको 4 इयर्स छ। यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 2,50,000 चाहिँ यसको एनुअल डिप्रिसिएसन आउने रहेछ। यो डेप्रिसिएसन भनेको प्रत्येक वर्ष सेम हुन्छ, किनकि क्वेसनमा चाहिँ डेप्रिसिएसनको मेथड स्ट्रेट लाइन दिएको छ ल। अब यो डेप्रिसिएसन तपाईँले यहाँ राख्नु पर्यो 2,50,000 होइन। यहाँ पनि 2,50,000 राख्नु पर्यो। यहाँ पनि 2,50,000 राख्नु पर्यो। यहाँ पनि 2,50,000 चाहिँ राख्नुपर्छ ल। यदि म्याकर्स डेप्रिसिएसनको मेथड थियो भने त्यस्तो अवस्थामा तपाईँले फरक रेटबाट चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्थ्यो। त्यसमा पनि 3 इयर म्याकर हो कि 5 इयर हो कि 7 इयर हो त्यसको आधारमा तपाईँले क्याल्कुलेट गर्नुपर्ने हुन्थ्यो ल। स्ट्रेट लाइन हुँदाखेरि प्रत्येक वर्षको सेम हुन्छ। अब यहाँनिर तपाईँले के गर्नु पर्यो त, मेन्टेनेन्स कस्टलाई देखाइराख्नु परेन। त्यही भएर यहाँनिर मेन्टेनेन्स कस्ट राखिराख्नु परेन यदि यो लाइन चाहिँ नभनेको थियो भने होइन। त्यस्तो अवस्थामा तपाईँले मेन्टेनेन्स कस्ट चाहिँ देखाउनु पर्थ्यो। तर अब यहाँनिर तपाईँले मेन्टेनेन्स कस्ट चाहिँ देखाइराख्नु पर्दैन ल। अब मेन्टेनेन्स कस्ट नभइसके पछाडि यो इन्ट्रेस्ट र डेप्रिसिएसन भनेको यसको खर्च हो होइन। यो खर्चले ट्याक्स सेभिङ गर्छ। यो ट्याक्स सेभिङ क्याल्कुलेट गर्नु पर्यो। ट्याक्स सेभिङ, ट्याक्सको रेट भनेको 40% दिएको छ। यो ट्याक्स सेभिङ क्याल्कुलेसन गर्नको लागि तपाईँले के गर्नु पर्यो त, यो इन्ट्रेस्ट र डेप्रिसिएसनलाई जोड्ने अनि यसको 40% गर्ने। 1,50,000 र यो 2,50,000लाई जोड्दाखेरि चाहिँ 4 लाख हुन्छ। 4 लाखको 40% भनेको कति हुन्छ? 4 लाखको 40% भनेको चाहिँ 1,60,000 हुन्छ होइन। पहिलो वर्ष चाहिँ 1,60,000 ट्याक्स सेभिङ हुँदो रहेछ। अब दोस्रो वर्षको निकाल्नको लागि यसलाई र यसलाई जोड्नु पर्यो। यसको 40% गर्नु पर्यो। यसको 40% भनेको चाहिँ 1,47,984 हुने रहेछ। 1,47,984। यसै गरी यसलाई र यसलाई जोड्ने, यसको 40% गर्ने। यसको 40% गर्दाखेरि चाहिँ 1,34,166 हुन्छ होइन। अब यसलाई र यसलाई जोड्ने, यसको 40% गर्ने, यसको 40% भनेको 1,18,275 हुन्छ र यसरी तपाईँले ट्याक्स सेभिङ क्याल्कुलेट गर्नु पर्यो है। अब तपाईँले यहाँनिर क्यास फ्लो आफ्टर ट्याक्स अथवा NCO चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ। क्यास फ्लो आफ्टर ट्याक्स अथवा NCO भन्दा पनि हो। यो क्याल्कुलेट गर्नको लागि चाहिँ पेमेन्टसँग ट्याक्स सेभिङ घटाउनु पर्यो होइन। इयर 1 को पेमेन्ट भनेको 3,50,263 छ। योसँग 1,60,000 घटाउनु पर्यो। 1,60,000 घटाउँदाखेरि चाहिँ 1,90,263 हुने रहेछ। अब इयर 2 को पनि पेमेन्ट त्यति नै छ। यो इयर 2 को पेमेन्टसँग यसको इयर 2 को ट्याक्स सेभिङ घटाउनु पर्यो। यो घटाउँदाखेरि चाहिँ जम्मा 2,02,279 हुने रहेछ। 2,02,279 हुने रहेछ। अब यो इयर 3 को पेमेन्टसँग इयर 3 को ट्याक्स सेभिङ घटाउनु पर्यो। यो घटाउँदाखेरि चाहिँ 2,16,097 हुने रहेछ। अब यो इयर 4 को पेमेन्टसँग इयर 4 को ट्याक्स सेभिङ घटाउनु पर्यो। यो घटाउँदाखेरि चाहिँ 2,31,988 हुने रहेछ ल। यसरी तपाईँले क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नुपर्छ। अब क्यास फ्लो आफ्टर ट्याक्स निकालिसके पछाडि तपाईँले यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नका लागि PVIF KDT n फ्याक्टर युज गर्नु पर्यो। KDT भनेको यो क्वेसनमा कति छ? KDT हामीले निकालेकै छैनौँ ल। KD चाहिँ हामीले यहाँनिर लेखेको रहेछौँ। KDT मा चाहिँ यसलाई कन्भर्ट गरेकै रहेछौँ। यसलाई KDT मा कन्भर्ट गरौँ। KDT मा कन्भर्ट गर्नको लागि चाहिँ KD सँग 1 माइनस ट्याक्स रेट चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। KD भनेको 15% छ। 1 माइनस ट्याक्स रेट भनेको 40% छ। 40% भनेको 0.40। यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 9% आउँछ ल। अब तपाईँले 9% को फ्याक्टर चाहिँ युज गर्नु पर्यो है। यो KDT भनेको 9% रहेछ। PVIF KDT 9% को KDT भनेको 9% छ। 9% को फ्याक्टर चाहिँ तपाईँले युज गर्नु पर्यो ल। सो तपाईँले के गर्नु पर्यो भनेदेखि अब PVIF टेबल पल्टाउनु पर्यो है। PVIF टेबल पल्टाउनु पर्यो अनि 9% को फ्याक्टर हेर्नु पर्यो। यो PVIF टेबल भयो होइन। PVIF टेबल यो भयो। PVIF टेबल 9% को फ्याक्टर हेर्नु पर्यो। इयर 1 को यति छ, 2 को यति छ, 3 को यति छ, 4 को यति छ। यो 4वटा फ्याक्टर तपाईँले युज गर्नु पर्यो ल। सिम्पली म यो फ्याक्टरहरू यहाँनिर कपी गरिदिन्छु ल।
पहिलो इयरको फ्याक्टर भनेको कति छ भनेदेखि 0.9174 छ, 0.9174। दोस्रो इयरको फ्याक्टर भनेको 0.8417, तेस्रो इयरको फ्याक्टर भनेको 0.7722, तेस्रो इयरको फ्याक्टर यो भयो। चौथो इयरको फ्याक्टर भनेको 0.7084 छ है। यसरी यो फ्याक्टर युज गर्नु पर्यो। अब यो क्यास फ्लो आफ्टर ट्याक्स अथवा एनसिओसँग यो फ्याक्टर मल्टिप्लाई गर्यो भने यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ। सो तपाईँले अब प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेट गर्नु पर्यो ल। PRESENT प्रेजेन्ट भ्यालु भन्दै मैले यो साइडमा यो र यो मल्टिप्लाई गर्नु पर्यो। यो र यो मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुने रहेछ भनेदेखि 1,74,547 हुने रहेछ। 1,74,547 हुने रहेछ। यो र यो मल्टिप्लाई गर्नु पर्यो। यो र यो मल्टिप्लाई गर्दाखेरि 1,70,258 हुने रहेछ। यो र यो मल्टिप्लाई गर्नु पर्यो। यो र यो मल्टिप्लाई गर्दाखेरि 1,66,870 हुने रहेछ। यो र यो मल्टिप्लाई गर्नु पर्यो। यो र यो मल्टिप्लाई गर्दाखेरि 1,64,340 हुने रहेछ। अब यो सबैलाई जोड्यो भने के आउँछ? सबैलाई जोड्यो भने चाहिँ यसको टोटल प्रेजेन्ट भ्यालु आउँछ ल। टोटल TOTAL टोटल PRESENT प्रेजेन्ट भ्यालु भन्दै मैले यसलाई यो चाहिँ कति आउने रहेछ भनेदेखि यो चाहिँ जम्मा 6,7,60,15 आउने रहेछ ल। 1 10 100 1000 1000 लाख 6,76,015 आउने रहेछ है। अब यहाँनिर हामीले दुईवटा कुरा घटाउनु पर्ने हुन्थ्यो होइन। एउटा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट र अर्को चाहिँ नेट स्यालेरी भ्यालु आफ्टर ट्याक्सको प्रेजेन्ट भ्यालु चाहिँ घटाउनु पर्ने हुन्थ्यो है। तर अब यो क्वेसनमा चाहिँ हामीले घटाइराख्नु पर्दैन ल। किन घटाउनु पर्दैन भनेदेखि नि यो क्वेसनमा चाहिँ के भनेको छ, यो एक्सपाइरेसन पछाडि पनि होइन, लिजको एक्सपाइरेसन पछाडि पनि यो कम्पनीले चाहिँ यो मेसिन आफै युज गरेर प्रयोग गर्छ भनेको छ। त्यही भएर तपाईँले यो घटाइराख्नु पर्दैन है। यो लाइन तपाईँहरूलाई क्वेसनमा भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो नेट स्यालेज भ्यालु आफ्टर ट्याक्सको प्रेजेन्ट भ्यालु चाहिँ घटाइराख्नु पर्दैन ल। यो कुरा तपाईँले बुझ्नु है। यो क्वेसनमा यही कुरा फरक छ। अरू सबै कुराहरू पहिला हामीले गरे जस्तै हो। यसरी तपाईँले यो कस्ट अफ अर्निङको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ ल। यो भयो आई नम्बरको सोलुसन। अब हामी आईतिर जान्छौँ। आईमा चाहिँ कस्ट अफ लिजिङ सोधिरहेछ। यो लिजिङको कस्ट चाहिँ तपाईँले अब क्यालकुलेट गर्नुपर्ने हुन्छ ल। आईमा के सोधिरहेछ त? कस्ट अफ लिजिङ, क्यालकुलेसन अफ कस्ट अफ लिजिङ भन्ने। यो लिजिङको कस्ट तपाईँले अब यहाँनिर क्यालकुलेट गरिदिनुपर्छ ल। यो लिजिङको कस्ट क्यालकुलेसन गर्न पनि हामीले अगाडिको क्लासहरूमा सिकिसकेका छौँ। अब त्यही तरिकाबाट त क्यालकुलेट गर्ने हो। त्यसको लागि हामीले एउटा फर्मुट बनाउनु पर्छ होइन। यो फर्मुट बनाउनु पर्यो। फर्मुटमा सुरुमा हामीले इयर भनेर देखाउनु पर्यो। इयरमा हामीले 1 देखि 4 सम्म सेम देखाइदिँदा हुन्छ होइन। 1 देखि 4 सम्म हामीले सेम देखाइदिँदा हुन्छ। सो तपाईँले 1 2 4 भनेर देखाइदिनु पर्यो। अनि लिज रेन्ट भनेर देखाउनु पर्ने हुन्छ होइन। लिज रेन्ट भनेर देखाउनु पर्ने हुन्छ। LEASE लिज RENT रेन्ट भनेर देखाउनु पर्ने हुन्छ। लिज रेन्ट भनेको 3 लाख तिर्छ भनेको छ होइन। प्रत्येक वर्षको अन्त्यमा 3 लाख तिर्छ भनेको छ। त्यही भएर तपाईँले 3 लाख राखिदिनु पर्यो। त्यस पछाडि ट्याक्स सेभिङ देखाउनुपर्छ ल। TAX ट्याक्स SAVING सेभिङ। ट्याक्स सेभिङ चाहिँ 40% गर्छ नि त। यो 3 लाखको 40% कति हुन्छ? 3 लाखको 40% भनेको 3 लाखको 40% भनेको 1,20,000 हुन्छ ल। 1,20,000 चाहिँ यसले ट्याक्स सेभिङ गर्ने रहेछ। ठिक छ। त्यस पछाडि अब तपाईँले आफ्टर ट्याक्स लिज रेन्ट देखाउनु पर्ने हुन्छ। AFTER आफ्टर ट्याक्स लिज रेन्ट देखाउनु पर्ने हुन्छ। यो भनेको यो लिज रेन्टमा ट्याक्स सेभिङ घटाए पछाडि आउँछ। यो कति आउँछ? यो भनेको 1,80,000 आउने भयो ल। अब यसलाई तपाईँले के गर्नुपर्छ त? प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्छ। प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि यसको फ्याक्टर युज गर्नु पर्यो। PVIFA फ्याक्टर युज गर्नुपर्ने हुन्छ ल। किनकि एट द एन्ड अफ इयरको पेमेन्टको हिसाबहरूले गरिरहेको छौँ। त्यही भएर PVIFA टेबल युज गर्नुपर्छ है। केडिटी भनेको कति छ? केडिटी भनेको 9% छ। 9% को फ्याक्टर चाहिँ अब यहाँनिर तपाईँले युज गर्नुपर्ने हुन्छ है। अब यो कति छ 9 फ्याक्टर? 9% को फ्याक्टर चाहिँ कति छ तपाईँले पछाडि टेबलमा चाहिँ हेर्नुपर्ने हुन्छ। यो टेबलमा हेर्दाखेरि PVIFA 9% 4 इयरको फ्याक्टर हेर्नु पर्यो। 4 इयरको फ्याक्टर भनेको 3.2397 दिएको छ ल। 3.2397 हो। यो फ्याक्टर तपाईँले युज गर्नु पर्यो। अनि यो अब तपाईँले यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। योसँग यो मल्टिप्लाई गर्दाखेरि चाहिँ जम्मा 5,83,146 आउने रहेछ। यसरी तपाईँले लिजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब तपाईँले के गर्नु पर्यो भनेदेखि नि यो
लिजिङको प्रेजेन्ट भ्यालुसँग चाहिँ नि यो मेसिन किन्दाखेरि जुन 1 लाखमा किनेको छ हो यसको प्रेजेन्ट भ्यालुलाई पनि जोड्नुपर्ने हुन्छ ल। यहाँनिर चाहिँ यही कुरा अलिकति फरक छ है। तपाईँले के गर्नु पर्यो भनेदेखि यो लिजिङको प्रेजेन्ट भ्यालुसँग होइन, यो प्रेजेन्ट भ्यालु अफ लिजिङसँग LEASING लिजिङसँग यो कति छ, यो भनेको 5,83,146 आएको छ नि हो। योसँग चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि एड गर्नु पर्यो। के एड गर्नु पर्यो? प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ PURCHASING पर्चेजिङ प्राइज अफ मेसिन हो। यसलाई चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ ल। जुन यो मेसिन किनेको छ नि एक्सपाइरेसन पछाडि जुन यो मेसिन किनेको छ कम्पनीले हो, यो 1 लाखमा किनेको छ नि त, 1 लाखको प्रेजेन्ट भ्यालु निकालेर तपाईँले हो यसलाई चाहिँ यहाँनिर एड गर्नुपर्ने हुन्छ ल। अब तपाईँले के गर्नु पर्यो भनेदेखि यो 1 लाख छ यसको प्राइस होइन, 1 लाख छ हो। यो 1 लाखलाई चाहिँ तपाईँले आजको भ्यालुमा कन्भर्ट गर्नु पर्यो होइन। यो 4 वर्ष पछाडिको भ्यालु हो नि त 1 लाख भनेको त हो। यो 4 वर्ष पछाडिको भ्यालुलाई तपाईँले आजको भ्यालुमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि तपाईँले यसलाई PVIF है, PVIF 9% 4 इयरको फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्नु पर्यो ल। के गर्नु पर्यो त? यसलाई PVIF 9% है। PVIF तपाईँले PVIF टेबल पल्टाउने, PVIF टेबल पल्टाउने यो 9% 4 इयरको फ्याक्टरले चाहिँ यो 1 2 3 4 इयरको फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो ल। 0.7084 छ हो, यो फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्नु पर्यो 0.7084 PVIF फ्याक्टर है। यहाँनिर कन्फ्युजन नहुने, यो फ्याक्टर भनेको PVIF KDT भनेको 9% छ, 9% 4 इयरको फ्याक्टर हो ल। यसले चाहिँ तपाईँले यसलाई मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दाखेरि चाहिँ जम्मा 70,840 हुने रहेछ ल। यो 4 वर्ष पछाडिको भ्यालु चाहिँ आजको भ्यालु भनेको कति हुने रहेछ त? 70,840 हुने रहेछ। यो दुईटालाई चाहिँ तपाईँले अब जोड्नु पर्यो। जोड्दाखेरि चाहिँ 6,53,986 हुने रहेछ है। यसरी तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यो लिजिङको प्रेजेन्ट भ्यालु चाहिँ यो हुन्छ ल। प्रेजेन्ट भ्यालु अफ LEASING लिजिङ कन्सिडरिङ CONS considering purchase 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 PRIC price of SS at expiration of लिज भनेर तपाईँले यसरी लेखिदिनु पर्ने हुन्छ ल। यसरी क्वेसनमा चाहिँ नि यो एक्सपाइरेसन पछाडि एसएस चाहिँ युज गर्छ, पर्चेज गरेर युज गर्छ भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले हो यो पर्चेज गर्दाखेरिको जुन प्राइस छ हो यो प्राइसको प्रेजेन्ट भ्यालु निकालेर यो लिजिङको प्रेजेन्ट भ्यालुसँग जोडेर चाहिँ तपाईँले यो निकाल्नु पर्ने हुन्छ ल। यसको प्रेजेन्ट भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ ल। यो तरिका चाहिँ अलिकति फरक छ यसमा होइन। अब यो भयो 2 नम्बरको सोलुसन। अब हामी तेस्रो नम्बरतिर जान्छौँ। तेस्रो नम्बरमा चाहिँ यहाँनिर हामीलाई नेट ADVAN TAG नेट एडभान्टेज टु लिजिङ सोधिरहेछ होइन। नेट एडभान्टेज टु लिजिङ यसलाई चाहिँ हामी सर्टकटमा NAL भन्छौँ। NAL सोधिरहेछ। यो NAL क्यालकुलेट गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि कस्ट अफ आउनिङसँग कस्ट अफ लिजिङ चाहिँ घटाउनु पर्ने हुन्छ ल। यसको फर्मुला अगाडि दिएको छ। यसको फर्मुला मैले तपाईँलाई अगाडि ल्याएको थिइनँ। तपाईँले यहाँनिर हेर्नुभयो भने यो NAL क्यालकुलेट गर्ने फर्मुला भनेको कस्ट अफ आउनिङ माइनस कस्ट अफ लिजिङ छ ल। अब यो तपाईँले कस्ट अफ आउनिङ क्यालकुलेट गर्नुभएको छ। कस्ट अफ आउनिङ कति आएको थियो? कस्ट अफ आउनिङ चाहिँ कति आएको थियो भनेदेखि 6,76,015 आएको थियो होइन। यो 6,76,015 सँग चाहिँ तपाईँले के गर्नु पर्यो त? आरएस 6,76,015 सँग यो कस्ट अफ लिजिङ घटाउनु पर्यो। कस्ट अफ लिजिङ चाहिँ 6,53,986 रहेको छ। यो घटाउँदाखेरि चाहिँ आरएस 22,029 चाहिँ आउँछ है। यसरी तपाईँले यो NAL क्यालकुलेट गर्नुपर्ने हुन्छ ल। यो तरिकाबाट तपाईँले यो क्वेसनको सोलुसन गर्नुपर्ने हुन्छ। यो क्वेसनमा के कुरा चाहिँ फरक थियो भनेदेखि नि तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यसरी क्वेसनमा चाहिँ यो लिजिङको पिरियड सकिसके पछाडि पनि मेसिन चाहिँ पर्चेज गरेर युज गर्छ भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने रहेछ त? यो मेन्टेनेन्स कस्टलाई राख्नु पर्दैन रहेछ। अनि
यो लिजिङको प्रेजेन्ट भ्यालुसँग चाहिँ यो 4 वर्ष पछाडि जतिमा मेसिन किनेको छ हो त्यो किनेको प्राइसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर यो लिजिङको के निकाल्नु पर्ने रहेछ त प्रेजेन्ट भ्यालु अथवा कस्ट चाहिँ निकाल्नु पर्ने रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। अब यो एनएलको फर्मुला पनि तपाईँले यहाँनिर सिक्नुपर्ने हुन्छ। यो एनएल निकाल्नको लागि चाहिँ कस्ट अफ आउनेसँग कस्ट अफ लिजिङ घटाउनु पर्ने रहेछ। सो आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। अनि अब यो च्याप्टरको सबै क्वेसनहरू हामीले गरेर सकिसक्यौँ। अबको नेक्स्ट क्लासमा चाहिँ हामी अर्को च्याप्टरलाई कभर गर्नेछौँ।